हेलो साथीहरू नमस्कार। आज म तपाईहरुलाई मकैको रोटी बनाउन सिकाउँदै छु, त्यही पनि 2 मिनेटमा। सर्वप्रथम हामीले मकैलाई छोडाएर ग्राइन्डिङ गर्नुपर्छ। त्यसमा चाहिँ आधा प्याज मसिनो गरी काटेर राख्नुपर्छ। त्यसमा मैले 100 ग्राम जति आटा पनि राखेको छु र हल्का मसला अनि स्वाद अनुसार नुन। यसलाई मैले राम्रोसँग मलेर राखिराखेको छु। यहाँ मैले देख्न सक्नुहुन्छ मलेर राखेको छु। हल्का पानी थपेर यसलाई चाहिँ हल्का गिलो बनाउने। त्यसपछि मैले यहाँ तावा तताएर रेडी गरेको छु। जब तावा तात्छ, तावा रेडी भइसकेपछि हामीले यसमा हल्का घिउ राख्दै छु। मैले घिउ पनि तातिसक्यो र यसमा मैले ब्याटर राखेर रोटी बनाइसके। रोटी आधा पाकिसकेको छ। अब यसलाई मैले राम्रोसँग फर्काउँदै छु र यसलाई हामीले लो फ्लेममा बनायो भने रोटी एकदम राम्रोसँग पाक्छ। मैले लो फ्लेममा रोटीलाई पकाइराखेको छु र पहिलो पटक पाकिसकेपछि यसलाई फेरि मैले अर्कोपट्टि पकाएँ। वाउ, रोटी हेर्नुस् त साथीहरु, कस्तो क्रिस्पी अनि कलरफुल देखिरहेको छ। मैले बेसार चाहिँ थपेको होइन, यो मकैकै कलर हो। यसरी तपाईहरुले घरमा मकैको रोटी बनाएर खान सक्नुहुन्छ। स्वादिलो, एकदमै मिठो अनि घरमै बनाएको ताजा। यसलाई हामी चटनी, सब्जी अथवा अचारसँग खान सक्छौं। तपाईहरु पनि घरमै बनाएर मकैको रोटी खान सक्नुहुन्छ। भिडियो हेरिदिएकोमा धन्यवाद। बाइ बाइ।